स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। तपाईहरुले हामीहरुलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने युट्युबमा गएर खोज्न सक्नुहुन्छ। फेसबुकमा हामीहरुको थुप्रै के त पेजहरु छन्, त्यहाँ चाहिँ तपाईहरुले हामीहरुलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ या तपाईहरुको सँग क्वेशन छ भने पोस्ट गर्न सक्नुहुन्छ त्यहाँ। अनि त्यसैगरी तपाईहरुले हामीहरुको टिमको बारेमा जान्न चाहनुहुन्छ भने के त jivanbhattarai.com मा गएर हामीहरुलाई सर्च पनि गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीहरुको टिमको बारेमा टिमको मेम्बरहरुको बारेमा सोशल मिडियाको लिंकहरु तपाईहरुले त्यहाँ भेटाउन सक्नुहुन्छ। हामीहरुले भेक्टरको क्वेशनहरु डिस्कस गरिरहेका थियौं। त्यसमा हामीहरुले सेन्ट्रोइडको कुरा गर्यौं अनि त्यसपछि सेन्ट्रोइडको कुरा गरिरहँदा त्यहाँ हामीहरुले क्वेशनहरु मैले तपाईहरुलाई एउटा दुईटा क्वेशनहरु तपाईहरुले प्र्याक्टिस गर्नुपर्छ भनेर तपाईहरुको लागि क्वेशन पनि दिएको थियो र हामीहरुले त्यस्तै टाइपको अरु क्वेशनहरु पनि यहाँ डिस्कस गरेका थियौं। जस्तै सेन्ट्रोइडको मसँग एउटा अर्को क्वेशन छ। क्वेशनमा के छ त, इफ a 3,5 मलाई a को कोअर्डिनेट दिएको छ, त्यसैगरी b को कोअर्डिनेट पनि दिएको छ 5,-1 र त्यसैगरी के छ त c को कोअर्डिनेट पनि दिएको छ 2,4 आर दी a b र c यिनीहरु के हुन् त एउटा ट्रायंगलको भर्टिसेसहरु हुन्। आर दी भर्टिसेस अफ ट्रायंगल ABC। ट्रायंगल ABC को भर्टिसेसहरुको कोअर्डिनेटहरु मलाई दिएको छ। अनि त्यसैगरी अर्को कुरा के भन्छ त, G इज दी सेन्ट्रोइड भनेर भन्छ। G इज दी सेन्ट्रोइड अफ द ट्रायंगल ABC। ट्रायंगल ABC को के हो त, G भन्ने एउटा सेन्ट्रोइड छ। G भनेको के हो त सेन्ट्रोइड हो भनेर भन्छ। अनि फाइन्ड दी पोजिसन भेक्टर भन्छ। पोजिसन भेक्टर अफ G यानी कि हामीहरुलाई मसँग एउटा ट्रायंगल छ अनि ट्रायंगलको तीनवटा भर्टिसेस भयो A B र C। अनि त्यसपछि A को कोअर्डिनेट, B को कोअर्डिनेट र C को कोअर्डिनेटहरु गिवन छ। त्यसैगरी मसँग G भन्ने एउटा पोइन्ट छ। G भनेको के छ त सेन्ट्रोइड छ। सेन्ट्रोइड हो भनेपछि के हुनु पर्यो त, हामीहरुको यसरी तीनैवटा लाइन जुन चाहिँ अपोजिट लाइनको मिडियन सँग के त मिड भएर त्यसको ठ्याक्कै अपोजिट भर्टिसेसमा गएर मिड भएको हुन्छ र तीनैवटा लाइनले एकैचोटी कोइन्साइड गरेका हुन्छन्। त्यस्तो पोइन्ट भनेको हामीहरुको के भयो त सेन्ट्रोइडको पोइन्ट। त्यो पोइन्टको नाम दिएको छ यहाँ G भनेर। अनि मलाई के भन्छ त, G भन्ने सेन्ट्रोइड पोइन्टको पोजिसन भेक्टर निकाल भनेर भन्छ। भनेपछि जस्तै मान्नुहोस् कि मेरो O भन्ने पोइन्ट ओरिजिन के छ त यहाँनिर छ, यो भयो मेरो O। अनि O बाट A मा, O बाट B र O बाट C, यी भनेको हाम्रा OA, OB, OC र OG, यी भनेको हाम्रा के भयो त पोजिसन भेक्टरहरु। अब पोजिसन भेक्टरहरु भयो, हामीहरुलाई अब यहाँ चाहिँ हामीहरुले के गर्नुपर्ने छ त OG को पोजिसन भेक्टर निकाल्नु छ। हामीहरुलाई सेन्ट्रोइडको केसमा हामीहरुसँग एउटा फर्मुला फर्मुला के छ त, हामीहरुसँग 1/3 OA भेक्टर प्लस OB भेक्टर प्लस OC भेक्टर हामीहरुसँग यो फर्मुला छ। अब यो फर्मुलाको लागि हामीहरुलाई यहाँ भेक्टरहरु त आइरहेको टर्ममा त दिएको छैन, तर के दिएको छ त कोअर्डिनेटहरु दिएको छ। अब कोअर्डिनेटहरुलाई हामीहरुले कसरी लेख्न सक्छौं त, एउटा म्याट्रिक्सको फर्ममा लेख्न सक्छौं। जस्तै मलाई यहाँ के छ त A को पोइन्ट दिएको छ, A कोअर्डिनेट दिएको छ। A को कोअर्डिनेट कति छ त 3,5। 3,5 लाई मैले म्याट्रिक्सको फर्ममा लेख्नु पर्यो भने कसरी लेख्छु त, मेरो OA भनेको पोजिसन भेक्टर भयो 3, 5, यसरी लेख्न सक्छु। त्यसैगरी B लाई पनि लेख्न, OB लाई भेक्टरलाई पनि लेख्न सक्छु। त्यसैगरी OC लाई पनि लेख्न सक्छु। र हामीहरुले के गर्न सक्छौं त OA, OB र OC लाई यसरी म्याट्रिक्सको फर्ममा निकालेका पोजिसन भेक्टरहरुलाई इजिली एड गर्न सक्छौं। जसरी हामीले म्याट्रिक्सलाई एड गर्थ्यौं त्यसरी नै एड गर्न सक्छौं। यहाँ चाहिँ के छ त भेक्टर च्याप्टर पढिरहेका छौं, तर के छ त म्याट्रिक्सको एडिसन पनि जान्नु पर्ने छ। त्यही भएर हामीहरुले म्याथमा एउटै कुरा मात्र हैन
त्यो एउटै कुरा बुझ्नलाई पनि धेरै कुराहरू बुझ्नुपर्ने हुनसक्छ। हामी यो क्वेसनलाई के गर्छौँ त सल्भ गर्नतर्फ लाग्छौँ है। अब हामी यो क्वेसनलाई सल्भ गर्छौँ। अब सल्भ गर्नको लागि के कुराहरू चाहिन्छ र हामीले कसरी गर्ने भन्ने कुरा त बुझिसक्नुभयो है। अब सबैभन्दा पहिले के गर्ने त गिभन कुराहरूलाई लेख्ने। हियर गिभन भर्टिसेस अफ ट्रायंगल एबीसी, ट्रायंगल एबीसी का गिभन भर्टिसेसहरू आर के छन् त ए 3,5 बी 5,1 -1 अनि त्यसै गरी सी छ हामीहरूलाई गिभन एन्ड सी 2,4। यी भयो हाम्रा के त ट्रायंगल एबीसी को भर्टिसेसहरूका कोअर्डिनेटहरू। लेट ओ बी दी ओरिजिन, देन ओ भन्ने ओरिजिन छ भने हामीहरूको पोजिसन भेक्टर ओए भेक्टर इज इक्वल्स टु, म यसलाई कसरी लेख्न सक्छु त जस्तै यहाँ ए भन्ने मलाई कोअर्डिनेट दिएको थियो, म त्यो ए लाई कसरी लेख्न सक्छु त यहाँ 3, 5 यसरी म्याट्रिक्सको फर्ममा लेख्न सक्छु। त्यसै गरी ओबीलाई पनि लेख्न सक्छु। यसरी यसलाई कर्ली ब्र्याकेट लेख्दा पनि भयो, नभए राउन्ड ब्र्याकेटमा लेख्दा यसरी लेख्ने 5 -1 र त्यसै गरी ओसी भेक्टर भनेको मेरो कति छ त 2, 4। अब हामीहरूलाई के थाहा छ त we know that the position vector of centroid of triangle ABC के हुन जान्छ त OG भेक्टर भनेको कति हुन्छ त 1/3 OA भेक्टर प्लस OB भेक्टर, OB पोजिसन भेक्टर प्लस OC पोजिसन भेक्टर। अब OA, OB र OC को ठाउँमा मैले के गर्न सक्छु त यिनीहरूलाई भेक्टर म्याट्रिक्स एडिसन गरे जस्तै गर्न सक्छु। जस्तै OA भेक्टरको ठाउँमा मैले के राखेँ त 3, 5, त्यसै गरी OB को ठाउँमा 5 -1 र OC को ठाउँमा के छ त 2, 4। अब यसको एडिसन 3 + 5 + 2 त्यसै गरी 5 -1 + 4 1/3 3 + 5 + 2 कति हुने भयो त मेरो 10। त्यसै गरी 5 - 1 4, 4 + 4 8। अब 1/3 ले के गर्नु पर्यो त इन्डिभिजुअल्ली डिभाइड गर्नु पर्यो 10/3 र 8/3। यो मेरो कति हुने भयो त 10/3 र 8/3 एक्ज्याक्टली डिभाइड हुँदैन। यसलाई पोइन्टमा लेख्नुभन्दा यत्तिकै छोडिदिँदा राम्रो। और OG वेक्टर यहाँ पनि के गर्ने त OG वेक्टर भयो। त्यसै गरी और OG वेक्टर दि पोजिसन वेक्टर हामीहरूले के त लास्टमा ल्याङ्ग्वेज पनि थोरै लेखिदिँदा राम्रो है। वेक्टर अफ सेन्ट्रोइड G इज के हुने भयो त हाम्रो आई र जे को टर्ममा यदि यसलाई आई र जे को टर्ममा लेख्नु पर्यो भने के हुन्छ त हाम्रो 10,10/3 आई भेक्टर प्लस 8/3 जे भेक्टर। मैले यसलाई यो क्वेसनमा गर्दा के गरेँ त भेक्टरमा यो भेक्टरमा के रे कोअर्डिनेटहरू दिएको
ल यसलाई मैले के गरेँ म्याट्रिक्सको फर्ममा लेखेँ यसरी गरेँ। तपाईहरुले यसलाई फर्स्टमै जस्तै मेरो यहाँ 3,5 थियो यसैलाई मैले 3i भेक्टर प्लस 5j भेक्टर गरेर गर्दा पनि हुन्छ। i र j को टर्ममा फर्स्टमै लेख्ने अनि गर्दा पनि हुन्छ। यसरी गर्दा पनि भयो यसरी गर्दा पनि भयो। जसरी गर्दा पनि के त तपाईहरुको आन्सर आउने भनेको 10/3i भेक्टर प्लस 8/3j भेक्टर नै हो। यो भनेको i र j को टर्ममा चाहिँ यो भेक्टर नोटेसनमा गर्दा चाहिँ हामीहरुलाई i र j को टर्ममा लेख्नु परेको, नभए हामीहरुको यी भनेको पनि हामीहरुको के हुन् त कोअर्डिनेटहरु नै हुन्। यो कुराहरुलाई यसरी यस्तो टाइपको क्वेशनहरुलाई के त यसरी सल्भ गर्न सकिन्छ। यसमा खासमा बुझ्नुपर्ने कुरा भनेको जस्तै अब j मा गिभन हुँदा पनि कोअर्डिनेटमा गिभन छ भने पनि हामीहरुले यसलाई i र j को टर्ममा राखेर पनि लेख्न सक्छौं र यसरी म्याट्रिक्सको फर्ममा गरेर पनि गर्न सक्छौं भन्ने कुरा हो। टिचरले तपाईहरुलाई क्लासमा i र j को टर्ममा लगेर पनि गर्न सक्नुहुन्छ र तपाईहरुले त्यसरी नै गर्नुपर्छ भन्ने जरुरी पनि छैन है। जस्तै अब हामी यहाँ अर्को एउटा क्वेशन हेर्छौं। यो क्वेशनमा त के छ भन्दा प्रुभ गर्ने क्वेशन हो। जस्तै यसमा हामीहरुको राइट एंगल ट्रायंगल गिभन छ एउटा। यो भयो मेरो एबी लाइन, मैले यसलाई एबी नाम दिए, तपाईहरुले यसलाई अरु कुनै नाम पनि दिन सक्नुहुन्छ। यो भयो मेरो सी भन्ने पोइन्ट र मैले के गरे ए र सी लाई जोड दिए। यो छ मेरो 90 डिग्री। अब के भन्छ त इन द गिभन फिगरमा के छ अरे त एंगल एबीसी के छ 90 डिग्री छ। राइट एंगल ट्रायंगल हो भनेपछि के छ त 90 डिग्री हुनै पर्छ। अनि के भन्छ प्रुभ AC स्क्वायर इज इक्वल्स टु AB भेक्टरको स्क्वायर प्लस BC भेक्टरको स्क्वायर। तपाईहरुलाई यो प्रुभ गर्ने चीज कहीं देखे जस्तो लागेन? यो हामीहरुको पाइथागोरस थ्योरम जस्तो लागेन हैन? यो त पाइथागोरस थ्योरम नै हो। तर यहाँ के छ त भेक्टरलाई युज गरेर चाहिँ हामीलाई के गर्नुपर्ने चाहिँ प्रुभ गर्नुपर्ने छ। जस्तै अब यसलाई प्रुभ गर्नको लागि के गर्ने त एकदमै इजी छ यहाँबाट चाहिँ भेक्टर युज गरेर गर्दा एकदमै इजी छ। हियर ट्रायंगल ABC इज इक्वल्स टु के छ मेरो गिभन 90 डिग्री छ। सो यदि मेरो एंगल ABC 90 डिग्री छ भने के हुनु पर्छ त AB भेक्टर डट AC भेक्टर AC हैन AB भेक्टर डट BC भेक्टर इज इक्वल्स टु के हुनु पर्छ त 0 नै हुनु पर्छ। किन हामीहरुको यो के छ त 90 डिग्री छ। ए र ABC एंगल के छ 90 डिग्री भएको कारणले गर्दा यदि मेरो यो एंगल ABC 90 डिग्री छ भने के हुनु पर्छ त AB र BC को प्रोडक्ट जहिले पनि के हुनै पर्छ त 0 हुनै पर्छ। दुईटाको प्रोडक्ट 0 हुनै पर्छ। यति कुरा के भयो त हामीहरुलाई यहाँनिर यो एंगल 90 डिग्री दिएको कारणले गर्दा हामीहरुले यो कन्क्लुजन निकाल्न सक्यौं। 90 डिग्री दिएको कारणले गर्दा यो कन्क्लुजन निस्क्यो। अब हामी यही कन्क्लुजनलाई युज गरेर के गर्छौं त प्रुभ गर्छौं बाइ द ट्रायंगल अफ भेक्टर एडिसन। यदि तपाईहरुले ट्रायंगल अफ भेक्टर एडिसन पनि बुझ्नु भएको छैन भने हामीहरुको भेक्टरको प्लेलिस्टमा गएर भेक्टर हामीहरुको युट्युब च्यानलमा गएर या नभए तपाईहरुले हाम्रो फेसबुकको पेजहरुमा पनि खोज्नुभयो भने त्यहाँ पनि धेरै भेटिन्छ। लगभग हामीहरुको युट्युबमा भएको सबै भिडियोहरु तपाईहरुले त्यहाँ भेटाउन सक्नुहुन्छ। लिंकहरु अनि अरु कुराहरु पनि त्यहाँ भेटाउन सक्नुहुन्छ। भेक्टर एडिसनको बारेमा बुझ्नु छ भने हामीहरुको यहाँ अर्को म्याथ पढाउने तपाईहरुको दाइ हुनुहुन्छ, यहाँ हनीपट भन्ने दाइ हुनुहुन्छ, उहाँले बुझाउनु भएको छ होला। तपाईहरुले त्यो भिडियोहरु मजाले हेर्न सक्नुहुन्छ र त्यहाँ मजाले बुझ्नुहुन्छ है। अब यहाँ ट्रायंगल अफ भेक्टर एडिसन लगाउँदा के हुने भयो त मेरो AC भेक्टर इज इक्वल्स टु के हुनुपर्छ त AB भेक्टर प्लस BC भेक्टर हुन्छ। यो केले भन्छ त
ट्राइङ्गल अफ भेक्टर एडिसनले भनेको कुरा हो। यहाँ हामीले भनेको कुरा होइन, मैले लेखेको कुरा पनि होइन। यो केले भनेको त बाई द ट्राइङ्गल अफ भेक्टर एडिसन हो। यो थ्योरमले भनेको कुरा यो हो। एबिसी 90 डिग्री छ। ट्राइङ्गल अफ भेक्टर एडिसनले के भन्छ त एसी भेक्टर। अनि हामीले यही ट्राइङ्गलमा के गर्यौँ त यो ट्राइङ्गलमा ट्राइङ्गल अफ भेक्टर एडिसन युज गर्दा के भयो त हाम्रो एसी भेक्टर भनेको एबी भेक्टर प्लस बीसी भेक्टर भयो। अब मैले के गरेँ त स्क्वायरिङ अन बोथ साइड गरिदिएँ। स्क्वायरिङ अन बोथ साइड्स वी गेट, हामीले के पाउँछौँ त मैले यसको दुवै साइडमा के गरिदिएँ त स्क्वायरिङ गरिदिएँ, यानी कि एसी स्क्वायर एसी भेक्टरको स्क्वायर त्यसै गरी एबी भेक्टर प्लस बीसी भेक्टरको होल स्क्वायर गर्दा के हुने भयो त अब मेरो राइट ह्यान्ड साइडतिरको चिज त के छ त कहाँ देखे जस्तो छ है यो फर्मुला त अल्जेब्रामा थियो होइन। ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको के त होल स्क्वायर, ए प्लस बीको होल स्क्वायरको फर्मुला अब मैले यहाँ पनि युज गर्न पाउँछु। ए प्लस बीको होल स्क्वायरको भनेको के हुन्छ त मेरो ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। म यसैलाई युज गर्छु है। जस्तै अब मेरो यहाँ चाहिँ ए भनेको के छ त एबी भेक्टर। अब मैले के गर्नु पऱ्यो त ए स्क्वायर गर्नु भन्नुको मतलब एबी भेक्टरको स्क्वायर गर्नु पऱ्यो, फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट 2ab, मेरो ए भनेको एबी भेक्टर, बी भनेको के छ त बीसी भेक्टर छ भनेपछि 2 इन्टु ए भनेको एबी भेक्टर, बी भनेको बीसी भेक्टर प्लस के भन्छ त अब यहाँ फर्मुलाले बी स्क्वायर भन्छ। बी स्क्वायर भनेको हाम्रो यहाँ बी भनेको के छ त बीसी भेक्टरको स्क्वायर। अब हामीहरूले एउटा चिज हामीहरूले जुन चाहिँ हामीहरूले माथि गिभनमा लेखिसकेका छौँ त्यो चिजलाई हामीले यहाँ युज गर्न सक्छौँ। कुन त भन्दा एबी भेक्टर डट बीसी भेक्टर इज इक्वल्स टु 0। यो हामीले त्यत्तिकै लेखेको हो त माथि होइन, यो चिजलाई हामीले युज गर्नुपर्छ। जस्तै अब यहाँ मेरो ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाउँदा मेरो यहाँ 2ab को ठाउँमा के आएको छ त 2 डट एबी भेक्टर डट बीसी भेक्टर। म यहाँ चाहिँ अब के गर्छु त युज गर्छु, यो चिजलाई युज गर्दा के हुने भयो त मेरो एबी भेक्टरको स्क्वायर प्लस 2 डट 0 हुने भयो। अब 0ले मल्टिप्लाई गर्दा कुनै पनि चिजलाई मल्टिप्लाई गऱ्यो भने के हुन्छ त 0 नै हुन्छ। भनेपछि ए स्क्वायर प्लस बीसी को स्क्वायर प्रुफ भयो त। सजिलो छ है, कति इजी छ यार, योभन्दा इजी त कहीँ पनि हुँदैन। यसरी हामीहरूले के गर्न सक्छौँ त पाइथागोरस थ्योरम हामीहरूले के गर्यौँ त आज भेक्टरबाट पनि बुझ्यौँ। पाइथागोरस थ्योरम भनेको के रहेछ भन्ने कुरा हामीले यहाँबाट पनि आज बुझ्यौँ। त्यसै गरी तपाईहरूले यदि यस्तै टाइपको अरू क्वेसनहरू पनि तपाईहरूलाई गर्न मन लागेको छ भने तपाईहरूले के गर्नु पऱ्यो त प्र्याक्टिस गर्नु पऱ्यो। मन भएर मात्र हुँदैन, जसले प्र्याक्टिस गर्छ त्यसैले नै बुझ्छ, त्यसैले नै गर्न सक्छ। मन भएर मात्र केही हुँदैन है। जस्तै मसँग एउटा अर्को क्वेसन छ। जस्तै क्वेसनले के भन्छ त क्वेसनभन्दा पहिला मलाई यहाँ के छ त गिभन एउटा फिगर गिभन छ। फिगरमा के छ त फिगरमा के गिभन छ त ए, त्यसपछि बीसी भन्ने लाइन छ र त्यसै गरी यो भयो मेरो ए भन्ने नाम दिएको छ अनि यसलाई के दिएको छ त बी भन्ने नाम दिएको छ अनि यसलाई सी भन्ने नाम दिएको छ र के गरेको छ त ए र सी लाई जोड दिने। अब मलाई बीबाट ए भेक्टर गएको छ, एबाट सी गएको छ, सीबाट बी आएको छ भेक्टर। अनि मलाई प्रुफ गर भन्छ। के प्रुफ गर भन्छ त प्रुफ गर भन्छ प्रुफ द्याट एबी भेक्टर प्लस बीसी भेक्टर प्लस
CA vector is equals to 0 in given triangle ABC. ट्रायंगल ABC मा AB भेक्टर प्लस BC भेक्टर प्लस CA भेक्टर के हुन्छ त 0 हुन्छ भनेर प्रुभ गर भनेर भन्छ। अब यसलाई प्रुभ गर्नको लागि के गर्ने त हामी यसलाई प्रुभ गर्छौं। प्रुभ गर्नको लागि के गर्ने हियर AB vector BC vector and CA vector are the vectors representing the sides of given triangle ABC. हाम्रा A vector, B vector, AB vector, BC vector र CA vector के हुन् त हामीहरुका साइड्सहरु हुन् जसले चाहिँ के गर्छन् त ट्रायंगल ABC को साइडहरु रिप्रेजेन्ट गरेका छन्। अनि हामीले यति कुरा त लेख्यौं। हामी यहाँ फेरि के गर्छौं त ट्रायंगल अफ भेक्टर एडिसन युज गर्छौं। नाउ त्यो भन्दा पहिला म के गर्छु त टु प्रुभ के कुरा प्रुभ गर्नुपर्ने छ त्यो कुरा चाहिँ लेखिदिन्छु यहाँ। टु प्रुभ यसरी लेख्न सकिन्छ। टु प्रुभ के छ त प्रुभ गर्नुपर्ने AB भेक्टर प्लस BC भेक्टर प्लस CA भेक्टर इज इक्वल्स टु 0 हामीले प्रुभ गर्नुपर्ने छ। यसलाई प्रुभ गर्नको लागि हामी के युज गर्छौं त नाउ युजिङ triangle of vector addition triangle of vector addition हामी युज गर्छौं। युज गर्दा ट्रायंगल अफ भेक्टर एडिसन युज गर्नु पर्यो भने हामीले जहिले पनि यो भन्दा पहिले के गरे AC भन्ने भेक्टर थियो अनि त्यसलाई चाहिँ के गरे त AB प्लस BC गरेका थियौ। अब यहाँ चाहिँ के गर्ने त भन्दा BA भेक्टर इज इक्वल्स टु के हुने भयो त मेरो BC भेक्टर प्लस के त CA भेक्टर। BA भेक्टर म एउटा डाइरेक्सनमा गए र जुन डाइरेक्सनमा जस्तो डाइरेक्सनमा म BA भन्ने भेक्टरमा गएको छु नि हो तर B बाट A मा पुगे म B बाट A मा पुगे एउटा डाइरेक्सनबाट यो डाइरेक्सनबाट अब म A भन्ने पोइन्टमा नै पुग्छु तर कहाँबाट त यो डाइरेक्सनबाट। र ट्रायंगल अफ भेक्टर एडिसनले के भन्छ त यो BA भन्ने भेक्टर छ नि हो यो चाहिँ केसँग इक्वल हुनै पर्छ त BCCA भन्ने भेक्टरसँग इक्वल हुनै पर्छ भनेर भन्छ। अब यसको लागि BA भेक्टर माइनस BC भेक्टर माइनस CA भेक्टर इज इक्वल्स टु के हुने भयो त यो मेरो 0 है। अब मैले के गर्छु त भन्दा यहाँ BC भनेको चाहिँ मेरो के छ त BC भनेको मेरो माइनस BC छ तर यदि मैले CB लेखे भने के त BA भेक्टर यदि मैले BC लाई यसलाई मैले यो भेक्टरलाई प्लस लेख्नु पर्यो भने के हुने भयो त CB भेक्टर। CB भेक्टर लेख्दा चाहिँ प्लस किन भएको भन्दा
सीबाट यो सी भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म पुगुन्जेलसम्म के छ त डिरेक्सन कस्तो छ त हामीहरूलाई गिभनै डिरेक्सन कस्तो छ यस्तो छ सीबाट बीमा पुग्ने डिरेक्सन के छ पोजिटिभ छ हामीहरूलाई के छ त्यो डिरेक्सन पोजिटिभ छ त्यही भएर के त यदि उल्टो डिरेक्सनमा उल्टो पारेर लेख्नु पऱ्यो भने बीसी लेख्नु पऱ्यो भने के त नेगेटिभ राख्नु पऱ्यो अगाडि तर सीबी लेख्दा पोजिटिभ नै लेख्नु पऱ्यो यो भयो कुरा हामीहरूले यहाँ चाहिँ सीबी लेख्दा किन पोजिटिभ भयो भन्ने कुरा त्यसै गरी एसी लेख्दा पोजिटिभ हुने भयो इजिकल्स टु 0 बीए वेक्टर प्लस सीबी वेक्टर इजिकल्स टु के त 0 तर हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने के छ त एबी वेक्टर प्लस बीसी वेक्टर प्लस सीए वेक्टर छ भनेपछि अहिले त हाम्रा के छन् त सबै पोजिटिभ छन् त अब हामीहरूलाई चाहिने चाहिँ के छ त मैले अब यसलाई एबी गऱ्यो भने के हुन्छ नेगेटिभ हुन्छ फेरि बीसी गऱ्यो भने नेगेटिभ हुन्छ फेरि सीए गऱ्यो भने नेगेटिभ हुन्छ कि हुँदैन त मैले एसीलाई सीए गऱ्यो भने के हुन्छ त माइनस सीए लेख्नुपर्ने हुन्छ तर मलाई प्रुभ गर्नुपर्ने त्यही छ अब के गर्ने त भन्दा सबैलाई नेगेटिभ नै लेखिदिउँ न त एबी वेक्टर प्लस माइनस बीसी वेक्टर माइनस सीए वेक्टर ठिक छ यहाँसम्म अब के गर्ने त सबै नेगेटिभ छन् भनेपछि मैले -1 नेगेटिभ साइन के गरेँ त पोजिटिभ लिए एबी वेक्टर प्लस बीसी वेक्टर प्लस सीए वेक्टर इजिकल्स टु 0 अब यो -1लाई के गरेँ त मैले लगेर 0 सँग डिभाइड गरिदिएँ डिभाइड गर्दा के हुने भयो त मेरो 0 भएर गयो बीसी वेक्टर प्लस सीए वेक्टर इजिकल्स टु 0 के भयो त प्रुभड यसरी हामीहरूले के गर्न सक्छौँ त वेक्टरको क्वेसनहरूलाई इजिली प्रुभ गर्न सक्छौँ अब यदि गर्ने बेलामा हामीले यहाँनिर के पनि लेख्न सक्छौँ त भन्दा वेयर यहाँनिर थोरै लेखिदिँदा राम्रो नलेख्दा पनि मिस्टेक चाहिँ हुँदैन तर लेखिदिँदा के त राम्रो छ भने किन नलेख्ने हामीले यहाँनिर के गरेका थियौँ त सीबी वेक्टर इजिकल्स टु के त माइनस बीसी वेक्टर त्यसै गरी एन्ड अर्को के थियो त हाम्रो एसी वेक्टर इजिकल्स टु माइनस सीए वेक्टर थियो हो यो कुरालाई यसरी गर्न सक्छौँ अब हामीहरूले के गर्ने त